सर्वप्रथम सबैलाई नमस्कार अनि स्वागत गर्न चाहे सधैँ जसो आज पनि नेपाली कलाकार र चलचित्रका खबरका साथ म दिनेश उपस्थित भइसकेको छु। सबैभन्दा पहिला कुरा गरौँ फिल्म प्रसाद दुईको। उच्च अदालत पाटनले फिल्म प्रसाद दुईको प्रदर्शन रोक्ने अल्पकालीन आदेश विरुद्धको रिटलाई खारेज गरेको छ। एसजी फिल्मले दायर गरेको रिटमा बिहिबार बहस भएसँगै फिल्मको रिटलाई खारेज गरेको हो। यो सँगै फिल्मको प्रदर्शन छिट्टै हुने भएको छ, तर फिल्मको प्रदर्शन मिति भने घोषणा गरिएको छैन। अब कुरा गरौँ फिल्म जारीको। फिल्म जारी दक्षिण कोरियामा पनि रिलिज भएको छ। जारीको टिजर र ट्रेलरले उम्दा प्रतिक्रिया पाएपछि फिल्मको विदेशमा माग बढेको छ। सोही मागलाई मध्यनजर गर्दै निर्माण टिमले अप्रिल 23 दक्षिण कोरियामा पनि फिल्म रिलिज गर्ने भएका हुन्। निर्माण कम्पनी बाँसुरी फिल्म्सले यसअघि नै अमेरिका, अस्ट्रेलिया, युरोप, मध्य पूर्व तथा पूर्वी एसियाली मुलुकमा फिल्मको राइट्स बेचिसकेको छ, जसबाट निर्माताले 1.5 करोड बढी कमाइसकेका छन्। त्यस्तै आगामी वर्ष जेठ 5 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको फिल्म गणपतिको टिजर सार्वजनिक गरिएको छ। आइतबार युट्युब रिलिज गरिएको 1 मिनट 37 सेकेन्ड लम्बाईको टिजरमा एक व्यक्तिको अस्वाभाविक रूपमा जन्म, बाल्यकालको प्रेम र युवा अवस्थाको उतार चढावलाई देखाइएको छ। टिजरमा सस्पेन्सयुक्त दृश्यले फिल्म प्रति दर्शकको कौतूहलता बढाउने देखिन्छ। त्यस्तै गत भदौ 3 गते हलमा प्रदर्शनमा आएको परिच्छेद सेन निर्देशित फिल्म प्रेमगञ्ज अब सशुल्क प्लेटफर्म ओटिटी रिलिज हुने भएको छ। नयाँ वर्षको अवसरमा आगामी वैशाख 1 गतेबाट सिनेमा घर एपमा फिल्म रिलिज हुन लागेको हो। कोरोना महामारीको समयदेखि यो ओटिटी फिल्म कर्मी र दर्शकको रोजाइमा परेको छ। यस प्लेटफर्ममा यसअघि नै फिल्म कबड्डी 4 पनि रिलिज भएको थियो। अब कुरा गरौँ मिस नेपाल वर्ल्ड 2016 कि अस्मि श्रेष्ठको। अस्मि श्रेष्ठ राइट पाथ करियर काउन्सिलिङको ब्रान्ड एम्बेसडर बनेकी छिन्। शुक्रबार एक कार्यक्रमका बीच राइट पाथ करियर काउन्सिलिङ र अस्मि बीच समझदारी पत्रमा हस्ताक्षर गरियो। यसअघिको ब्रान्ड एम्बेसडर पूजा शर्माको कार्यकाल सकिएसँगै संस्थाले अस्मिलाई नयाँ ब्रान्ड एम्बेसडरका रूपमा भित्र्याएको हो। त्यस्तै नायिका प्रियङ्का कार्की बेनको मोबाइलको ब्रान्ड एम्बेसडरमा नियुक्त भएकी छिन्। कम्पनीका सेल्स एन्ड मार्केटिङ म्यानेजर शङ्कर मैनाली र अभिनेत्री कार्कीले औपचारिक रूपमा ब्रान्ड एम्बेसडर अनुबन्ध भएको सम्झौतामा हस्ताक्षर गरेकी छन्। उक्त कम्पनीको ब्रान्ड एम्बेसडरमा प्रियङ्का कार्कीलाई 1 वर्षको लागि नियुक्त गरिएको छ। हस् त साथीहरू, अहिलेका लागि यति नै। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गरिदिनु होला र नेपाली कलाकार र चलचित्रका खबरका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै म दिनेश बिदा चाहन्छु। जय नेपाल।